ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाले जलस्रोतको सही उपयोग गरेर आर्थिक तथा सामाजिक विकासलाई उठाउनु तत्कालको आवश्यकता भएको बताउनु भएको छ बुधबार ललितपुरमा आयोजित पानी ऊर्जा खाद्य तथा परिस्थिति प्रणाली जन्ने बहुआयामिक फाइदाहरूको प्राप्ति विषय कार्यक्रममा बोल्दै मन्त्री भूषालले यस्तो बताउनु भएको हो उहाँले जल व्यवस्थापन गर्नु नै आजको आवश्यकता भएको बताउनु भएको छ जल जलस्रोतको उचित व्यवस्थापन गर्नु हाम्रो आवश्यकता हो मन्त्री भूषालले भन्नुभयो जल जलस्रोतको सही उपयोग गरेर हाम्रो आर्थिक तथा सामाजिक विकासलाई उठाउनु हाम्रो तत्कालको आवश्यकता हो मन्त्री भूषालले जलवायु परिवर्तनका कारण नेपालमा कृषि वन स्वास्थ्य जैविक विविधता लगायतका विभिन्न भी क्षेत्रमा समस्या परिरहेको बताउनु भएको छ उहाँले जलवायु परिवर्तनको असरले हिम नदी अति वृष्टि अनावृष्टि अल्पवृष्टि जस्ता प्राकृतिक प्रकोपले समग्र क्षेत्रलाई असर पारिरहेको पारिरहेको पनि बताउनु भएको छ नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि सङ्केत जति सके जति विद्युत उत्पादन गर्न नसकिएको उहाँको भनाइ छ मन्त्री भूषाले प्रविधिलाई कृषि बजारीकरण सिप र संस्थागत पक्षहरूसँग एकीकृत गर्न जरुरी रहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक खाका तयार पार्नुपर्ने आवश्यकता रहेको बताउनु भयो भूमिगत जलस्रोतलाई दिगो रूपमा प्रयोग गरेर तराईको जमिन सञ्चित गर्न सके त्यसले राज सामाजिक तथा आर्थिक विकासमा ठुलो योगदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो